नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। निर्माण सामग्रीको खरिद र बिक्री मूल्य अन्तराकाशीय, व्यापारीले आफू खुसी मूल्य निर्धारण गर्दा मूल्य वृद्धि कायमै। कालीमाटी बजारलाई केन्द्रीय बजारको रूपमा विकास गरिँदै प्रदेश स्तरीय तरकारी बजार खोल्ने तयारी गरिँदै। बैंक तथा वित्तीय संस्थामा अपेक्षा अनुसार निक्षेप बढ्न सकेन, सरकारी खर्च न्यून हुँदा समस्या कायमै। र साताको शेयर बजारमा गिरावट कायमै, तरलता र ब्याजदरको प्रभाव अझै कम भएन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा निर्माण सामग्रीको मूल्य व्यापारीहरूले आफू खुसी लिने गरेको फेला परेको छ। पृथ्वी राजमार्ग भई काठमाडौँ भित्रने निर्माण सामग्री ढुवानी गर्ने मालवाहक सवारीमा विभागले गरेको अनुगमनमा खरिद मूल्य र बिक्री मूल्यमा ठूलो अन्तर रहेको देखिएको हो। अनुगमनका क्रममा दुई दर्जन भन्दा बढी मालवाहक सवारी साधनको चलानी नियन्त्रणमा लिई विभागले सामग्री धनी र चालकलाई कार्यालयमा उपस्थित हुन चिठी काटेको छ। उद्योगहरूमा एक टोली अनुगमनको लागि पठाइएको छ भने हामीलाई आज हिजोदेखि ढाकेकोमा बसेर चाहिँ ट्रकहरूको अनुगमन गर्ने भन्ने आदेश भए अनुसार हामी यहाँ आएर चाहिँ हिजोदेखि काम थाल्ने गरेको। अनुगमनका क्रममा सार्वजनिक खरिद ऐन विपरीत सिमेन्ट रड लगायतका सामग्रीको मूल्य वृद्धि गरिएको पाइएको छ। भूकम्प पछिको पुननिर्माण र विकास योजनाको निर्माण कार्य नै निर्माण सामग्रीको मूल्य वृद्धिले प्रभावित भएपछि विभागले अनुगमन शुरू गरेको हो। पछिल्लो समय बजारमा रड, सिमेन्ट, बालुवा, रोडा, ढुङ्गा, इटा लगायत निर्माण सामग्रीको मूल्य बढेको छ। बजारमा माग अत्याधिक रहेको समयमा व्यापारीहरूले निर्माण सामग्रीमा 9-20% मूल्य वृद्धि गरेका छन्। टुबोर्गले भारतीय सुपरस्टार सलमान खानको दबाङ द टुर नेपालमा मार्च 10 आयोजना गर्ने भएको छ। नेपालमा यस्तो कार्यक्रम पहिलो पटक गर्न लागि हो। गोर्खा ब्रुअरी अन्तर्गत भारतीय कलाकार सलमान खान सहित अन्य कलाकारहरूको सहभागिता रहनेछ। मनोरञ्जनात्मक यस कार्यक्रमको मुख्य उद्देश्य भूकम्प र नाकाबन्दी पछि नेपालको पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रचारलाई न्यूनीकरण गर्दै विश्व सामु नेपाल सुरक्षित गन्तव्य रहेको सन्देश दिने रहेको आयोजकले जनाएको छ। यो कार्यक्रम काठमाडौँको टुणी खेलमा हुनेछ। शुक्रबार सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्य घटेको छ। बिहिबार प्रतितोला 56,800 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार स्थिर रहँदै तोलामा 56,800 रुपियाँमा नै कारोबार भएको छ। प्रतितोला तेजाबी सुन पनि बिहिबारको तुलनामा स्थिर रहँदै प्रतितोला 56,500 रुपियाँमा कारोबार भएको छ। चाँदी बिहिबारको तुलनामा प्रतितोला 5 रुपियाँले घटेर 750 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले 10 ग्राम फाइन गोल्डको मूल्य 48,695 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,440 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीले वित्तीय विवरण समेत सार्वजनिक गर्न थालेका छन्। साम्जेन जल विद्युत कम्पनी रसुवा गढी र मध्य भोटेकोशी आयोजनालाई लक्षित गर्दै केन्द्रीय निक्षेप प्रणाली सीडीएससीले सी आसपास सफ्टवेयरलाई परिमार्जन गरेको छ। नेपाल धितो पत्र बोर्डले प्राथमिक शेयर आवेदनमा आस्वा अनिवार्य गरेपछि आयोजनाका शेयर पाउनु पर्नेहरूका लागि आवेदन दिन सहजीकरण गर्न सफ्टवेयर परिमार्जन गरिएको सीडीएससीले जनाएको छ। सान्जेन जल विद्युत कम्पनीले पहिलो चरणमा कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता, आफ्ना कर्मचारी, नेपाल विद्युत प्राधिकरणका कर्मचारी र जिल्ला स्थित स्थानीय निकायका कर्मचारी लगायतका लागि प्राथमिक शेयर बिक्री गर्न लागेको छ।
साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासम्ममा 15,14,00,000 रुपियाँ नाफा कमाएको छ। यो बैंकको नाफा गत वर्ष भन्दा 1,45,00,000 रुपियाँले कम हो। बैंकको ब्याज खर्च कर्मचारी खर्च घटेको छ, त्यस्तै सञ्चालन मुनाफा पनि घटेको छ। बैंकको ब्याज आमदानीको अनुपातमा ब्याज खर्च बढेको छ, जसले गर्दा कम्पनीको नाफामा गिरावट आएको छ। 1,37,86,00,000 रुपियाँ चुक्ता पुँजी भएको बैंकले 11,94,00,000 निक्षेप संकलन गरी 10,49,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। बैंकको खराब कर्जा 0.17% रहेको छ। बैंकले प्रोभिजनमा 2,86,00,000 रुपियाँ राखेको छ। बैंकको प्रतिशेयर आमदानी 21.97 रुपियाँ रहेको छ। शिवम सिमेन्ट लिमिटेडले सर्वसाधारणका लागि शेयर जारी गर्ने भएको छ। कम्पनीले प्रिमियम मूल्यमा 52,80,000 किता आईपीओ निष्कासन गर्न लागेको हो, जसका लागि कम्पनीले माघ 21 विशेष साधारण सभा बोलाएको छ। 4,30,00,000 रुपियाँमा जारी पुँजी भएको कम्पनीले 4,40,00,000 रुपियाँ पुँजी पुर्याउन प्रबन्ध पत्र संशोधन गर्ने प्रस्ताव विशेष साधारण सभामा पेश गर्ने भएको छ। कम्पनीले यसरी कायम हुन आउने 4,40,00,000 किता शेयर मध्ये 52,80,000 किता शेयर आईपीओ मार्फत बिक्री गर्न लागेको हो। उद्योग प्रभावित क्षेत्रका स्थानीय र सर्वसाधारणलाई उक्त शेयर बिक्री गर्न लागेको हो। शिवमले उक्त शेयर प्रिमियम मूल्यमा बिक्री गर्न लागेको हो। कालीमाटी बजारलाई कृषि विकास मन्त्रालयले केन्द्रीय बजारको रूपमा विस्तार गर्ने भएको छ। मुलुक संघीय संरचनामा प्रवेश गरिसकेको अवस्थालाई मध्यनजर गर्दै फलफूल तथा तरकारीको आपूर्ति सहज बनाउने उद्देश्यले केन्द्रीय बजारको रूपमा विकास गर्न लागिएको हो। यसका लागि विभिन्न स्थानमा सम्भाव्यता सम्बन्धी अध्ययन भइरहेको छ। 2043 सालमा खाद्य तथा कृषि बजार सेवा विभाग अन्तर्गत स्थापना भई सञ्चालनमा रहेको कालीमाटी फलफूल तथा तरकारी बजारलाई कृषि विकास मन्त्रालयले केन्द्रीय बजारको रूपमा विकास गर्ने भएको छ। शुक्रबार कालीमाटी फलफूल तथा बजार विकास समितिले आयोजना गरेको पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सो कुराको जानकारी दिइएको हो। 45 रोपनी क्षेत्रफलमा सञ्चालित कालीमाटी बजारमा हाल दैनिक 650-700 मेट्रिक टन तरकारीको कारोबार हुने गरेको छ। प्रदेश स्तरीय बजार स्थापनापछि कालीमाटी बजारको चापमा पनि कमी आउन सक्ने भए पनि प्रत्येक प्रदेशमा फलफूल तथा तरकारी सहज रूपमा उपलब्ध हुने कालीमाटी तरकारी तथा फलफूल विकास समितिले जनाएको छ। हामीले छलफल गर्दाखेरि अघि वास्तवमा प्रस्तुतिकरणमा चाहिँ यो बजारलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कहाँ रहन्छ भन्ने खालको कुराहरू निश्चित भइसकेको छैन भनेर जुन कतिपय कुराहरू आएछ। हामीले एक किसिमको गृह कार्य चाहिँ गरेका छौँ। हामीले चाहिँ यो एउटा यो बजार चाहिँ एउटा केन्द्रीय बजारको रूपमा जुन स्थापित छ अथवा चाहिँ पहिचान पुगेको छ त्यसलाई केन्द्रीय बजारकै रूपमा राखिनुपर्छ। र हाल बाह्य मुलुकबाट आयात हुने तरकारी व्यवस्थापनको लागि वैकल्पिक बजारको व्यवस्था नहुँदा कालीमाटी बजारबाटै कारोबार भइरहेको छ। उचित बजारको अभावमा किसानले अहिले पनि बिचौलिया मार्फत तरकारी बेच्न बाध्य छन्। किसानको सहज पहुँच पुर्याउन र आम उपभोक्ताले सहज तरकारी उपभोग गर्नका लागि मन्त्रालयले धादिङ, बुटोल, पोखरा, विराटनगर लगायतका स्थानमा तरकारी बजार खोल्ने तयारी समेत गरेको छ। यसरी विभिन्न ठाउँमा तरकारी बजारको स्थापना भएपछि महँगोमा तरकारी खरिद गर्न बाध्य उपभोक्ताले केही सुपथ मूल्यमा उपभोग गर्न पाउने विश्वास मन्त्रालयको छ। यसलाई चाहिँ व्यवस्थापन गर्ने, बजारलाई व्यवस्थापन गर्ने बाटोमा चाहिँ अब यहाँको कलम चाहिँ स्थानीय तहको अधिकार जुन बजारमा गएको छ संविधानले, संघीय संरचनाले, अब स्थानीय बजार, स्थानीय तहको बजार चाहिँ नगरपालिकाले, गाउँपालिकाले, महानगरपालिकाले, उपमहानगरपालिकाले बजार व्यवस्थापन कसरी गर्दैछ भन्ने खालको चाहिँ चासो चिन्ता यहाँले राखिदिनुहोस्। कालीमाटी बजारलाई केन्द्रीय बजारको रूपमा विकास गर्न समितिले थोक बजार, बहुउद्देश्य भवन मर्मत, बजार क्षेत्रभित्रको कारोबारलाई सहज बनाउन थोक बजारको विस्तार, सड़क पेटी विस्तार, माछा बजारतर्फ आइल्यान्ड निर्माण, बजार क्षेत्रभित्र हरियाली प्रवर्धन लगायतका कामहरू भइरहेको समेत जनाएको छ। प्रदेश स्तरीय बजार विस्तारको लागि आवश्यक रकम छुट्याई चाँडै कार्यक्रम शुरू गरिने कृषि विकास मन्त्रालयले बताएको छ। एबिन्यूज खबरको लागि क्यामेरामा प्रभात थापाका साथ गोपाल आलेमगर, काठमाडौँ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा चालू आर्थिक वर्षको पहिलो 5 महिनामा निक्षेपमा सामान्य वृद्धि भएको जनाएको छ। तर पछिल्लो महिना बैंकहरूले सीसीडी रेसियो व्यवस्थापन गर्न नसक्दा
लगानी योग्य रकमको अभाव देखिएको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 4.4% बढेको छ। 2074 मंगसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप जम्मा 12.7% बढेको राष्ट्र बैंकले जनाएको छ। मंगसिर सम्ममा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा चल्ती खातामा 8.2%, बचतमा 36.5% र मुद्दतीमा 41.6% रहेको छ। मंगसिरमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 45.5% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो निक्षेपको अंश 47.4% रहेको थियो। यसले चालू आर्थिक वर्षमा संस्थागत निक्षेप घटेको देखिन्छ। मंगसिर महिनासम्ममा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 7.6% बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 7.2%, विकास बैंकहरूको 12.2% र वित्त कम्पनीहरूको 1.9% वृद्धि भएको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहिरहेको कर्जा मध्ये 61.9% कर्जा घर जग्गाको धितोमा र 14% कर्जा चालू सम्पत्ति कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह भएको देखिन्छ। यसले पनि बैंकहरू अझै घर जग्गा धितोमा बढ़ी कर्जा प्रवाह गरेको देखिन्छ। हायर पर्चेज कर्जा 4.7% तथा ओभरड्राफ्ट कर्जा 4.3% बढ़ेको छ। त्यसै गरी समीक्षा अवधिमा रियल इस्टेट कर्जा, व्यक्तिगत आवासीय घर कर्जा समेत 5.1% बढ़ेको देखिन्छ। बैंकहरूको यो अवस्थाले हेर्दा उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह निकै न्यून देखिन्छ। नेपाल राष्ट्र बैंकले यो अवधिमा 127.20 अर्ब तरलता प्रशोचन गरेको देखिन्छ। तर पछिल्लो समय बैंकहरूको अधिक लगानीका कारण तरलता समस्या देखिएको छ। बैंकहरूले आक्रामक रूपमा लगानी गरेका कारण सीसीडी रेसियोको सीमा नाघ्न लागेको छ। यसले पनि बैंकहरूलाई तरलता व्यवस्थापन सन्तुलित बनाउन समस्या देखिएको छ। यसले गर्दा बैंकहरूले निक्षेप आकर्षित गर्न ब्याजदर बढ़ाएका छन्, जसको प्रभाव कर्जामा पनि देखिएको छ। यसको असर उद्योग व्यवसायमा पर्ने हुँदा मुलुकको सम्पूर्ण आर्थिक परिसूचकहरू दबावमा परेको छ। तर नेपाल राष्ट्र बैंकले पछिल्लो महिनामा मुलुकका आर्थिक परिसूचकहरू प्रक्षेपित गरिए अनुसार नै भएको जनाएको छ। नेपालमा आधुनिक बैंकिङ प्रणाली नेपालका बैंकहरूले भित्राइसकेका छन्। नेपालमा मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, भाइबर बैंकिङ, एटीएम मेसिन, डेबिट कार्ड, क्रेडिट कार्ड लगायतका सेवा दिने प्रविधिहरू नेपालका बैंकहरूले भित्राइसकेका छन्। पछिल्लो समय अधिकांश बैंक तथा वित्तीय संस्थाले विभिन्न प्रविधिको प्रयोग मार्फत ग्राहकलाई सेवा दिइरहेका छन्। पछिल्लो समय नेपालमा बैंकहरूले विभिन्न प्रविधिहरू भित्र्याएर आफूलाई थप प्रतिस्पर्धी बनाएका छन्। बैंकमा खाता खोल्नदेखि लिएर इन्टरनेट बैंकिङ र मोबाइल बैंकिङ लगायतका सेवा सामान्य भइसकेको छ। विभिन्न सामग्रीको खरिद बिक्री गर्न तथा बिल भुक्तानी गर्न बैंकहरूले भित्र्याएको प्रविधिहरूले सहज पुर्याएको छ। समय र खर्चको समेत बचत हुने भएकाले सेवाग्राहीहरूले आधुनिक बैंकिङलाई मन पनि पराएका छन्। विश्वमा विकसित मुलुकहरूमा नगदमा कारोबार हुने छाडिसकेको छ। नेपालमा पनि यसलाई आत्मसात गर्दै बैंकहरूले स्वचालित ट्रेलर मेसिनबाट आफ्ना शाखाहरूलाई जोड्न थालेका छन्। नेपालका बैंकहरूले पनि थुप्रै अन्तर्राष्ट्रिय स्तरका प्रविधिहरू भित्राइसकेका छन्। अनलाइन बैंक, एटीएम मेसिन, डेबिट कार्ड, क्रेडिट कार्ड, इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, भाइबर बैंकिङ, मल्टी करेन्सी कार्ड, ब्रान्चलेस बैंकिङ, अन्तर बैंक विद्युतीय भुक्तानी प्रणाली लगायतका धेरै नै प्रविधिहरू नेपालमा बैंकहरूले भित्राएका छन्। ती मध्ये अनलाइन बैंक खाता एउटा हो। नेपालमा सबैभन्दा पहिला यो सेवा एनआईसी एसिया बैंकले शुरू गरेको हो। यो बैंकले एनआईसी एसिया अनलाइन बचत खाता सञ्चालनमा ल्याएको थियो। त्यसपछि अन्य बैंकहरूले पनि यो सुविधा दिएका छन्। अनलाइन बचत खाता अन्तर्गत ग्राहकहरूले आफूले चाहेको बखतमा बैंकको वेबसाइटमा गई तुरन्त खाता खोल्न सक्नेछन्। त्यस्तै सबैभन्दा पहिला नेपालमा भित्रिएको प्रविधि एटीएम मेसिन हो। नेपालमा एटीएम सेवाको शुरू भएको 25 वर्ष भन्दा बढ़ी भइसकेको छ। 2047 सालमा हिमालयन बैंकले नेपालमा पहिलो पटक एटीएम भित्राएको थियो। तर छोटी अवधिमा सबै बैंक तथा वित्तीय संस्थाले एटीएम सेवा दिएका छन्। नेपालमा अहिले 35,000 एटीएम कर्ता छन् भने नेपालमा सबै बैंक तथा वित्तीय संस्थाका 1800 भन्दा माथि एटीएम काउन्टर छन्। त्यस्तै डेबिट कार्ड पनि नेपालमा सबैभन्दा अधिक रुचाइएको प्रणाली हो।
यो कार्डको प्रयोग गरेर एटीएमबाट नगद निकाल्न सकिन्छ भने पछिल्लो समय वस्तु तथा सेवा खरिद गर्न पनि सकिन्छ। यसको प्रयोगले चेक काट्ने, हस्ताक्षर नमिल्ने तथा समयको बचत पनि गर्नेछ। त्यस्तै पछिल्लो समय नेपालमा क्रेडिट कार्डको प्रयोग पनि बढ्दै गएको छ। तत्कालीन नेपाल अरब बैंक अर्थात हालको नबिल बैंकले नेपालमा पहिलो पटक क्रेडिट कार्ड भित्र आएको हो। कार्ड मार्फत भुक्तानी दिन सक्छ। यो कार्ड भएको व्यक्तिले निश्चित रकमसम्मको वस्तु वा सेवा उधारोमा खरिद गर्न सक्छ। त्यसैले यसलाई अहिले खर्च गर, पछि तिर्दै गए हुन्छ भन्ने चलन छ। पछिल्लो समय बैंकहरूले भित्र आएको प्रविधि इन्टरनेट बैंकिङ सेवा पनि हो। इन्टरनेट बैंकिङ भित्र आउने कुमारी बैंक सबैभन्दा पहिलो बैंक हो। ब्यालेन्स हेर्न, स्टेटमेन्ट हेर्न, नयाँ चेक बुकको अनुरोध गर्न, हराएको चेक रोक्काको अनुरोध गर्ने, युटिलिटी सर्भिसहरू जस्तो रिचार्ज गर्न, विद्युतको बिल तिर्न लगायतका सुविधाहरू पाउन सकिन्छ। बैंकहरूले दिएको एउटा सेवा मोबाइल बैंकिङ पनि एक हो। नेपालमा लक्ष्मी बैंकले 2061 सालमा एसएमएस बैंकिङ मार्फत मोबाइल बैंकिङ सेवा शुरूआत गरेको थियो। मोबाइलबाट नै बैंकमा खाता खोल्न, पैसा जम्मा गर्न लगायतका सेवा मोबाइल बैंकिङबाट पाउन सकिन्छ। मोबाइल बैंकिङ 24 घण्टा उपलब्ध हुने भएकाले सर्वसाधारणहरूलाई बैंकिङ सेवा पाउन सहज हुन्छ। समयको बचत समेत हुने हुँदा आजको व्यस्त समाजमा मोबाइल बैंकिङ निकै नै फाइदाजनक हुने भएकाले नेपालमा केही बैंकहरूले यसलाई प्रयोगमा ल्याएका छन्। भाइबरबाट पनि नेपालमा केही बैंकहरूले आफ्नो सेवा विस्तार गरेका छन्। ग्लोबल आईएमई बैंकले नेपालमै पहिलो पटक भाइबर मार्फत बैंकिङ सेवा शुरू गरेको छ। ग्लोबल स्मार्ट मोबाइल बैंकिङ सेवामा रजिस्टर गरिएको मोबाइलका प्रयोगकर्ता ग्राहकहरूले भाइबर बैंकिङ मार्फत खातामा रहेको रकम तथा स्टेटमेन्ट हेर्न, क्रेडिट कार्ड, कर्जा सुविधा, मुद्दती खाता लगायत बैंकका अन्य सेवाको बारेमा जानकारी लिन सक्नेछन्। मल्टी करेन्सी कार्ड, ब्रान्चलेस बैंकिङ, अन्तर बैंक विद्युतीय भुक्तानी प्रणाली जस्ता सेवा पनि पछिल्लो समय बैंकहरूले दिएका छन्। सेन्चुरी कमर्सियल बैंक लिमिटेडले एक्सिस बैंक अफ इण्डियाको सहकार्यमा नेपालमा नै पहिलो पटक मल्टी करेन्सी कार्डको शुरूआत गरेको छ। मल्टी करेन्सी कार्ड मार्फत विश्वका 16 मुलुकमा जाँदा त्यहाँका मुद्रा एउटै कार्डमा लोड गरी लैजान सक्नेछ। त्यस्तै नेपालमा एभरेस्ट बैंकले शाखा रहित बैंकिङ सेवा शुरू गरेको हो। अहिले नेपालमा शाखा रहित बैंकिङ सेवा निकै प्रभावकारी भएको छ। नेपालमा अहिले 500 भन्दा बढी शाखा रहित बैंकहरू सञ्चालनमा आएका छन्। पछिल्लो समय नेपालका बैंकहरूले आफ्नो सेवा विस्तार गर्ने क्रममा अन्तर बैंक विद्युतीय भुक्तानी प्रणालीलाई पनि महत्व दिएका छन्। यो बैंक पनि वित्तीय संस्थाहरूमा रहेका ग्राहकहरूले एक अर्काको खातामा भुक्तानी दिन र लिन गरिने कारोबार एवं फर्सेट व्यवस्थापनका लागि सञ्चालन गरिएको भुक्तानी प्रविधि हो। नेपाल क्लियरिङ हाउस लिमिटेडले यो प्रविधि नेपालमा भित्र आएको हो। यो सेवा चालु आर्थिक वर्षबाटै सञ्चालनमा आएको हो। हालसम्म 60 बैंक तथा वित्तीय संस्था यसमा आबद्ध रहेका छन्। पछिल्लो समय बिटकोइनमा गिरावट हुने क्रम जारी छ। बिटकोइनको सबैभन्दा बढी कारोबार हुने दक्षिण कोरियाले यसलाई कानूनी मान्यता नदिने सम्भावना बढीको खबर आएपछि बिटकोइनमा गिरावट देखिएको हो। बुधबार $10,000 भन्दा तल झरेको भर्चुअल मुद्रा बिटकोइन शुक्रबार केही सुधारिएको छ। सन् 2017 शुरू भएदेखि निकै चर्चामा रहेको बिटकोइनमा अहिले भारी गिरावट आएको हो। समाचार साइट क्वाइन डेस्कको मूल्य सूचक अनुसार शुक्रबारको कारोबार $11,500 नजिक भइरहेको छ। बुधबार बजार घटेर बिटकोइनको भाउ प्रति गोटा $9,958 आइपुगेको थियो। बिटकोइनमा 5 साता अघि बिटकोइनले $20,000 नजिक पुगेको थियो। पछिल्लो महिना बिटकोइनमा सबैभन्दा ठूलो गिरावट आएको छ। यो साता आएको गिरावट दोस्रो गिरावट हो। बिटकोइनमा कृत्रिमानी मूल्यको तुलनामा अहिले झण्डै 50% गिरावट आइसकेको छ। युरोपेली केन्द्रीय बैंकले बिटकोइनलाई करको दायरामा ल्याउन युरोपेली मुलुकहरूलाई आग्रह गरेपछि बिटकोइन अझै बढ्ने आंकलन गरिएको थियो। त्यसअघि कोरियाली सरकारले क्रिप्टो करेन्सीको कारोबारमा रोक लगाउने संकेत गरेपछि भाउ घटेको थियो। त्यसबेला बिटकोइनको भाउ $19,800 को कीर्तिमानी उच्च बिन्दुमा थियो। कोरियाली नियामक निकायले बिटकोइनमा कडाई गर्ने खबर सार्वजनिक भएपछि क्रिप्टो करेन्सीको भाउ दोहोरो अङ्कको प्रतिशतले घटेको हो। बिटकोइनका लागि जापान र अमेरिका पछि दक्षिण कोरिया तेस्रो ठूलो बजार हो। जापानबाट शुरू भएको यो कारोबार कोरियामा 1 दर्जन भन्दा बढी क्रिप्टो करेन्सी एक्सचेन्जहरूले कारोबार गराउँदै आएका छन्। पछिल्लो समय बिटकोइनका कारण जापान, अमेरिका, दक्षिण कोरिया र युरोपको बजारमा बिटकोइनको कारोबार उच्च हुने गरेको छ। यसले ती मुलुकहरूको शेयर बजारलाई समेत प्रभाव पारिरहेको छ। विश्व शेयर बजारमा बिहिबार अधिकांश परिसूचक बढेका छन्। एसिया र युरोपको बजार शुक्रबार पनि बढेको छ। अमेरिकाको बजार भने बुधबार गिरावट रह्यो। क्रिप्टो करेन्सीमा आएको गिरावट र अन्य आर्थिक क्रियाकलापका कारण विश्वका अधिकांश मुलुकका शेयर बजार बढेका छन्।
शुक्रबार विश्वका अधिकांश शेयर बजार सकारात्मक देखिएका छन्। एसियाका सबै बजार सकारात्मक रहेका छन्। एसियामा जापानको निक्की 225 0.19% वृद्धि छ। चीनको संघाई कम्पोजिट इन्डेक्समा 0.38% वृद्धि छ भने हङकङको ह्याङस्याङमा 0.41% वृद्धि छ। भारतको मुम्बई सेन्सेक्स पनि 0.71% बढेको छ। शुक्रबार युरोपको बजार सकारात्मक भएर खुलेको छ। युरोपमा सूक्ष्म आर्थिक क्रियाकलापका कारण शेयर बजार प्रभावित भएको छ। केही दिनदेखि गिरावट रहेको लन्डनको एफटिएसी 100 पनि शुक्रबार बढेको छ। स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स पनि बढेको छ। जर्मनीको डाक्स, फ्रान्सको क्याक 40 र युरोपको युरोनेक्स्ट 100 वृद्धि भइरहेको छ। उता अमेरिकाको बजार बिहिबार गिरावट रह्यो। अमेरिकाका शेयर बजार विश्लेषकहरूले भने अमेरिकी शेयर बजार त्यहाँ भर्खरै पारित भएको संस्थागत कर कटौतीको प्रभावमा परेको बताइरहेका छन्, जसले गर्दा शेयर बजार वृद्धि भइरहेको छ। अमेरिकाको शेयर बजार पछिल्लो एक वर्ष यताको उच्च बिन्दुमा छ। अमेरिकामा संस्थागत कर कटौतीले कम्पनीहरूको नाफामा वृद्धि हुने सम्भावना बढेकाले फाइदा बढी हुन सक्ने भएकाले बजार मूल्य बढेको हो। तर अमेरिकामा हुने अन्य माइक्रो गतिविधिका कारण शेयर बजार प्रभावित भइरहेको छ, जसले गर्दा बिहिबारको शेयर बजार घटेको हो। शुक्रबार पनि शेयर बजार घट्ने आकलन त्यहाँका विश्लेषकहरूले गरेका छन्। अमेरिकामा डाउ जोन्स इन्डस्ट्रियल एभरेज र एसएनपी 500 बुधबार वृद्धि भएको थियो भने बिहिबार गिरावट रहेको थियो। अर्कोतर्फ कच्चा तेलको बजार मूल्य झन्डै 3 यताकै उच्च भएकाले पनि लगानीकर्ताको लगानी कमोडिटिज बजारमा बढी भएको छ, जसले गर्दा शेयर बजार तथा फरेक्स बजारमा लगानी कम हुन सक्ने सम्भावना बढेको छ। त्यसले अमेरिकाको शेयर बजारलाई दबावमा राखेको छ। बुधबार क्रिप्टो करेन्सीमा आएको गिरावटका कारण लगानीकर्ता क्रिप्टो करेन्सीमा लगानी घटाएको देखिन्छ। त्यसैले एसिया र युरोपको शेयर बजार सकारात्मक रहेको छ। शेयर बजारमा यो साता पनि गिरावट रहेको छ। कारोबार रकम पनि निकै घटेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव हुनु र शेयरको बिक्रीचाप बढ्नु बजार घट्नुको मुख्य कारण मानिएको छ। यस साता नेपाल स्टक एक्सचेन्जमा 170 कम्पनीहरूको कारोबार भएको छ, जस अनुसार 12,728 कारोबारबाट 1,09,54,85,000 रुपियाँ बराबरका 24,61,600 शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 35.98% कम हो। गत साता 174 कम्पनीहरूको कारोबार भएको थियो। साताको नेप्से परिसूचक अघिल्लो साता भन्दा 33.77 अङ्कले घटेर 1,406.52 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि यो साता 6.82 अङ्कले घटेर 296.86 अङ्कमा बन्द भएको छ। यस साता कारोबार रकमका आधारमा 19,08,10,000 रुपियाँ कारोबार भएर सानीमा माई हाइड्रो पावर लिमिटेड अग्रस्थानमा रहेको छ। कारोबार रकमका आधारमा सातामा उत्कृष्ट 5 कम्पनीहरूमा सानीमा माई हाइड्रो पावर, नबिल बैंक, नेपाल लाइफ इन्सुरेन्स कम्पनी, स्ट्यान्डर्ड चार्टर्ड बैंक र नेशनल लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि जम्मा 3 खुल्ला रह्यो। यस साता पनि ऋण पत्र तर्फ संस्थागत तथा सरकारी ऋण पत्रहरूको कुनै पनि कारोबार भएन। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको चरम अभाव भएपछि बैंकहरू बीचको ब्याजमा निक्षेप संकलन गर्ने प्रतिस्पर्धा शुरू भएको छ। यसले लगानीकर्ताको पैसा निक्षेप स्वरूप बैंकमा पुगेको छ, जसले गर्दा लगानीकर्तासँग शेयर बजारमा लगानी गर्ने पैसा छैन। फलस्वरूप शेयर बजारको माग घटेको छ भने शेयर बजारबाट भन्दा निक्षेपबाट राम्रो प्रतिफल हुने भएपछि शेयर बेचेरै निक्षेप गर्न लगानीकर्ता लागेको देखिन्छ, जसले गर्दा शेयर बजार दबावमा परेको छ। त्यस्तै कतिपय कम्पनीको हकप्रत शेयर आईपीओ तथा म्युचुअल फण्ड बिक्री भइरहेकाले पनि पैसा त्यसतर्फ तानिएको छ, जसले गर्दा शेयर बजार घटिरहेको छ। बैंकहरू पनि निक्षेप आफूतर्फ आकर्षित गर्न निक्षेपमा ब्याज बढाएका छन्। अर्कोतर्फ बैंकहरूले कर्जा प्रवाह गर्न सकिरहेका छैनन्। यसको प्रभाव शेयर बजारमा राम्रोसँग देखिएको छ।
त्यस्तै पुष मसान्तमा सरकारले 3 खर्ब 36 अर्ब राजस्व संकलन गरेको छ। यसले गर्दा पनि बजारमा लगानी गर्न पैसा छैन। सरकारले पनि तत्काल खर्च गर्न नसक्ने भएकाले सरकारी ढुकुटीमा पुगेको पैसा बैंकिङ प्रणालीमा आउन समय लाग्ने देखिन्छ, जसले गर्दा बैंकहरूमा थप तरलता संकट बढेको छ। वाणिज्य बैंकहरूको कर्ज निक्षेप अनुपात राष्ट्र बैंकले तोकेको सीमा भन्दा माथि पुग्ने अवस्थामा पुगेकाले बैंकहरू कर्जा प्रवाह गर्न नसक्ने अवस्थामा छन्। सरकारले पुँजीगत खर्च गर्न नसक्नुको ठाडो असर बैंकिङ क्षेत्रमा परेको हो र त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिएको छ। शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमा सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटाएको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण मानिएको छ। हवस् त, आजका लागि एभिन्यूज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरू माझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।